मंडलकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखंड मंडलाकार अनादिक्षरातीत धाम धनी पूर्ण परमात्मा को परम पावन शरण कमल में नमन गर्दै आज श्रीमद् वितर्क चर्चा कथा को चौथो दिन को प्रसंग प्रारंभ को घड़ी शुरू भइसकेको छ। यह खेल देखने की इच्छा उपजाई तोए अक्षर और शयन को आदि अनादि फल कयो सोई तकरार कहे सो भयो तीनों इंड ताकि बितक जुदी जुदी माया मिथ्या नट ब्रह्मांड माया मिथ्या नट ब्रह्मांड। यह खेल देखने की इच्छा उपजाई दोए मिले तो दिव्य परम धाम को महाकारण लीला प्रेम संवाद लीला अनि यो दुई प्रकार को इच्छा श्रवण इच्छा उपजाई दुई प्रकार को दुई जना को दुई थरी का इच्छा उत्पन्न भए दुई पक्षलाई अक्षर ब्रह्मलाई अक्षरातीत पूर्ण ब्रह्म परमात्मा को दिव्य धाम में हुन्छ त्यो लीला को रसानुस्वाद गर्न पाए हुन्थ्यो भन्ने भावना यो इच्छा उत्पन्न भयो भने त्यो दिव्य परमधाममा बस्ने सखीहरूलाई चाहिँ अक्षर ब्रह्मले कस्तो दुःखको खेल बनाउने र मेटाउने गर्नुहुन्छ त्यो हेर्न पाए हुन्थ्यो भन्ने इच्छा दुई प्रकारको इच्छा अक्षर और शयन को अक्षर अनि शयन को सखीहरूको यो दुईटा इच्छा उत्पन्न भयो दुवै थरीले भयो अक्षर ब्रह्मलाई अक्षरातीत के मोहलमे प्रेम वर्तत सो शुद्ध अक्षर को नहीं किन विध केल करत अक्षर ब्रह्मलाई यो थाहा थिएन रे अक्षरातीत के मोहलमे अक्षरातीत को मोहलमा यानी कि त्यो दिव्य रंग महल परमधाम भित्र कस्तो खालको सिद्धानंद ब्रह्मानंद लीला परमानंद लीला निजानंद लीला त्यो ज्ञात थिएन। अक्षर ब्रह्म बस दर्शन गर्नुहुन्थ्यो अनि आफ्नो बाटो जानुहुन्थ्यो। किन विध केल करत कस्तो खालको लीला गरिबस्नुहुन्छ कस्तो खालको खेल कस्तो खालको त्यहाँको दिनचर्या त्यो बाट अनभिज्ञ बस्नुहुन्छ सो शुद्ध अक्षर को नहीं प्रेम र इश्क प्रेमानंद लीला त्यो परम आनंद को लीला अक्षर ब्रह्मलाई ज्ञात थिएन। त्यस कारणले राज्यमा लिनुभयो कि अक्षर ब्रह्मलाई पनि इच्छा उत्पन्न गराउँ र उनको इच्छालाई पूरा गर्नको लागि अनि यता सखीहरूको इच्छा चाहिँ अक्षर ब्रह्मको खेल हेर्ने इच्छा उत्पन्न गरे बस्नु भएको हिजोको प्रसंग हामीले श्रवण गरिसकेका छौं। कसरी किन कारणले भयो भने त्यसै ब्रह्मलालजी मान्नुहुन्छ आदि अनादि फल भएको दुवै इच्छा दुवै थरीका इच्छा उत्पन्न भयो अक्षर ब्रह्मलाई पनि सखीहरूलाई पनि त्यसको फल चाहिँ के भयो त भन्दा आदि र अनादिको फल भयो। बोल श्री कृष्ण कन्हैया लाल की। आदि फल भनेको जसको आदि हुन्छ नि सुरुवात हुन्छ अन्त पनि हुन्छ जहाँ अनादि छ त्यो अनन्त छ। त
अनन्त परमधाम भित्रको लीला अनादि लीला हो, अनन्त लीला हो, त्यसको अन्त हुँदैन। त्यस कारणले अक्षर ब्रह्मलाई यो लीला हेर्ने इच्छा छ। अनन्त लीला, अनादि लीला। अनि अक्षर ब्रह्मले खेल्ने लीला कस्तो खालको लीला हो? अक्षर ब्रह्मले गर्ने लीला त आदिको लीला हो। यानी कि आदि भनेको प्रथम सुरुवात जहाँबाट हुन्छ, प्रारम्भ हुन्छ। जुन चिज प्रारम्भ हुन्छ, जहाँबाट प्रारम्भ भयो एउटा मुकाममा पुग्दा, एउटा स्टेजमा पुगेपछि त्यसको अन्त पनि हुन्छ। त्यस कारणले अक्षर ब्रह्मको खेल जति पनि थियो आदिको खेल थियो। करोडौं ब्रह्माण्ड एक पलकमा आँखा खोल्दाखेरि बन्थे भने आँखा झप्काउँदा करोडौं ब्रह्माण्डहरू नाश भएर जान्थे, यानी कि लय हुने गर्दथ्यो। यस्तो अक्षर ब्रह्मको आदिको खेल थियो। त यो आदि अनि अनादि यो दुवै इच्छा हेर्ने इच्छा दुवै थरीलाई भयो। त्यसैको फल स्वरूप के भयो त? त्यो इच्छाको फल, इच्छा गरे फल पाइन्छ हैन? इच्छा गरे, सदिच्छा गरे सबै प्रकारको फल पाइन्छ। त उहाँ आदि अक्षर ब्रह्मको आदि लीला हेर्ने, यानी कि बनाउने र मेटाउने लीला, बाल लीला हेर्ने इच्छा सखीहरूको पूरा गर्नको लागि ब्रजमण्डलको तयारी गरियो। ब्रजमण्डल भयो, ब्रज भयो भने अनादि परमधाम भित्रको लीला, अनन्त लीला, त्यो अद्वैत लीला, अविनाशी लीला, प्रेमानन्दको लीला, ब्रह्मानन्दको लीला, त्यो निजानन्दको लीला पूर्ण गर्नको लागि योग मायाको ब्रह्माण्डको रासलीलाको निर्माण, यानी कि रासलीलाको त्यहाँनिर कल्पना गरियो भनेर त्यसको फल रासलीला भयो, योगमायाको ब्रह्माण्ड भयो भनेर भन्नुहुन्छ। आदि अनादि फल भयो। सुन्दर साथजी, यो ब्रह्म आत्माहरूले गर्नुभएको इच्छा अनि अक्षर ब्रह्मको इच्छा र यो इच्छालाई उत्पन्न गराउनु भयो। त यो समग्रलाई एक प्रकारको एउटा रात्रिको रूपमा लिएको छ, महारात्रिको रूपमा लिएको, यो ब्रह्म रात्रिको रूपमा लिएको छ। यो रात्रिलाई, यो इच्छालाई नै रात्रि लियो। त यही इच्छाको फलस्वरूप 3 टुक्रा भयो, रात्रिको 3 भाग लगाइयो। ताके 3 तकरार कहे सो भयो तीनों इंड। 3 तकरार भयो, 3 टुक्रा भयो, 3 खण्ड भयो, सो भयो तीनों अंड। त्यही इच्छाको, त्यही ब्रह्म रात्रिको, त्यही काल रात, त्यो रात्रिको जुन इच्छा उत्पन्न गराइ बक्सनु भयो, त्यो इच्छा रूपको त्यसको फल स्वरूप 3 टुक्रा भयो, 3 खण्ड भयो। अनि 3 खण्ड 3 ब्रह्माण्डमा परिणत भयो। ब्रज ब्रह्माण्ड अनि रास ब्रह्माण्ड अनि यो तेस्रो जागरण। ताकि बितक जुदी जुदी माया मिथ्या नट ब्रह्माण्ड। ताकि बितक जुदी जुदी, अलग अलग त्यसको बितक छ, त्यसको अलग अलग लीला छ। ब्रज लीला, रास लीला अनि जागनी लीला, त्यो अलग अलग यहाँ वर्णन गरिएको छ। ब्रजको, रासको, जागनीको अलग अलग बितक, जुदी जुदी अलग अलग भएका छन्। अनि कस्तो खालको यो भयो त भन्दा माया, मायावी छ, मिथ्या, मिथ्या हो। नट भनेको नाच्नेवाला, नाच गान नाटक क्षणिक हुन्छ नि, त्यस्तै खालको यो नट ब्रह्माण्ड हो। नट ब्रह्माण्ड बनाइयो, क्षणिक ब्रह्माण्ड निर्माण भयो अक्षर ब्रह्मद्वारा। अक्षर ब्रह्मद्वारा यो क्षणिक ब्रह्माण्डको, नट ब्रह्माण्डको निर्माण भयो श्री महाराजको आज्ञाद्वारा। त त्यस कारणले यहाँ भनिएको छ ताकि भित्रको जुदी जुदी माया मिथ्या नट ब्रह्माण्ड, अलग अलग नट प्रकारको, नट खालको, नाच्नेवाला जस्तो मिथ्या, झुटो हो। मिथ्याको मतलब झुटो हो, परिकल्पित हो। मिथ्याको शाब्दिक अर्थ यदि हामीले बुझ्ने हो भने
हुँदै नभएको होइन हो, तर कस्तो हो, परिकल्पित हो, झुटो हो। होइन भनौँ भने देखिन्छ, होइन भनौँ भने देखिन्छ, हो देखिएको चिज हो भनौँ भने त्यसको कुनै अस्तित्व छैन। वास्तवमा त्यो हुँदै होइन, तर पनि देखिन्छ। त्यसैलाई माया अनि मिथ्या भनिन्छ। मायाको यदि अर्थ हेर्ने भने मा भनेको जो छैन, होइन, हुँदैन, न भन्ने शब्द हुन्छ। न, हुँदैन, छैन, केही छैन, मा को अर्थ हुन्छ। अनि या भनेको जो भन्ने हुन्छ। या भनेको जो, यस पश्यति पश्यति, जसले हेर, यो धेरै ठाउँमा या अनि याको माया हो, त्यसैले या भनेको जो मा छैन, जो हुँदै होइन, जसको अस्तित्व छैन, हिजो नि थिएन, भोलि पनि रहँदैन, त्यसैको नाम माया। त्यही माया भुलाउने जादुगरले जादु आफ्नो जादुगरीद्वारा आफ्नो यो बगलबाट, यो कोखबाट फटाफट निकाल्दै फ्याँक्दछ। के फटाफट बनाउँछ कबुतर, यानि कि परेवा बनाउँदै उडाउँदै बनाउँदै उडाउँदै कति सैकडौँ परेवा बनाएर उडाइन्छ फुरुफुरु। ए आकाशमा पुरै परेवा उडेर गइरहेको छ। हामी हेरेर छक्क पर्छौँ, ओहो जादुगरले यहाँबाट कहाँबाट निकाल्यो भनेर। तर त्यो के हो, वास्तवमा त्यो पुरै परेवा होइन। त्यो चाहिँ हाम्रो आँखामा उसले यस्तो खालको मायावी पर्दा लगाइदिएको छ, जसले गर्दा उसले जे देखाउन चाह्यो हामीले त्यो देखिरहेका हुन्छौँ। त्यस्तै मायावी यो संसार हो, माया हो। यहाँ संसारमा देखिएका यावत पदार्थहरू जो वास्तवमा हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ, वास्तवमा यो होइन। हामीलाई देखाउन चाहनेवाला जादुगर अर्कै छ। उसले हामीलाई जे देखाउन चाहिरहेको छ त्यो देखाइरहेको छ, तर यहाँ त्यो चिजको अस्तित्व छैन। होइन, हिजो पनि थिएन, भोलि पनि रहँदैन, यसैको नाम अनि मिथ्या हो। एक दिनको कुरा हो सुन्दर साथी। यस प्रसङ्गमा सत्य के हो भन्ने प्रसङ्गमा एउटा दृष्टान्त आउँछ। धेरै वर्ष पूर्व महाराज जनक महाराजको प्रसङ्ग छ। उहाँले एउटा सपना देख्नुभएछ। सपना देख्नुभएछ। सपनामा के देख्नुभएछ भने राजा जनक अनि यति ज्ञानी चक्रवर्ती सम्राट भइबस्छ हुनुहुन्थ्यो। उहाँको दरबारमा कुनै चिजको कमी छैन। तर एक दिन यस्तो सपना देख्नुभयो, उहाँ जङ्गलमा हराउनु भएछ, भट्किनु भएछ अनि धेरै गर्दा पनि बाटो पत्ता लगाउन सक्नु भएनछ। अनि भोको प्यासो धेरै दिन भट्किरहनु भयो। कहीँ मर्न लागेको अवस्थामा कतै कहीँबाट उहाँलाई एक मुठी सातु मिल्यो। ओहो, यही सातुले म पनि धेरै शक्ति हुन्छ, एक मुठी सातुले त म अझै 7 दिन बाँच्छु भनेर त्यो सातु निकालेर गर्दै हुनुहुन्थ्यो। त्यति बेला यस्तो हुरी बतास आयो, त्यो सातु पनि सबै भुर्र उडाइदियो। भमरीको हावा चक्रको यस्तो चक्रवात आयो कि त्यो भमरीमा परेर त्यो केही नरहे पश्चात उहाँ चाहिँ अब असह्य भयो। यो पनि पाइन मैले खानु, शरीरमा शक्ति विहीन छ। अनि हिँड्न खोज्नुहुन्छ, हिँड्न सक्नु भएन, थचक्क बस्नुभयो। बसेर मरि मात्र पनि बस्न सक्नु भएन, त्यहीँ ढल्नुभयो। र अनि ढलेर विचार गर्नुहुन्छ, म कि कहाँ यो जङ्गलमा मैले दरबार बिथामा छोडेछु, व्यर्थैमा छोडेछु। म यो जङ्गलमा किन आएँ? अब मेरो प्राण यत्तिकै जाने भयो, मैले गर्छु भनेको कुरा गर्न नपाउने भयो भन्दै आँखाबाट आँसु आउँदै आफ्नो मृत्युको प्रतीक्षामा लड्नुभएछ। यो अवस्था हुँदा हुँदै उहाँ एकचोटि झसङ्गै आफ्नो राजमहलको सुखशैयामा बिउजिनु भयो। बिउजिए पश्चात उहाँलाई सुखशैया छ,
कुनै प्रकारको कमी छैन। अनि उहाँको मनमा विचार आयो, म राजा जनक दरबारमा पश्चात यहाँ 56 व्यञ्जन भोग आदिहरू प्रशस्तै छ, जतिखेर भने त्यति बेला हाजिर हुन्छ। तर पनि म त्यसै भोकको प्यासा मरासन्न अवस्थामा पुग्नु पर्ने मैले के गरेको रहेछु, कुनै पाप गरेको रहेछु? के यो त्यो सत्य हो कि यहाँ राजा म हो, यो सत्य हो? यो प्रश्न आयो। मैले जे देखेँ, जे भोगेँ, अनि म जसरी तडपेँ, त्यो सत्य हो कि अहिले म यो राज सिंहासनमा छु, राजठाटमा छु, यो राज दरबारमा छु, अनि मेरा धेरै सेवक सेविकाहरू छन्, जे भन्यो त्यो गरिदिन्छन्, यो सुख सज्जा छ, यो सत्य हो? कुन सत्य हो? यो विचार आयो। अनि यो विचार राजसभामा व्यक्त गर्नुभयो। ठुल्ठुला पण्डित ज्ञानीहरू जनक राजाको राज दरबारमा उहाँहरूको व्यवस्था गरिएको हुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो। तर कसैले पनि त्यसको सही भएन। अन्तमा गुरु अष्टवक्र आउनुभयो। अष्टवक्र गुरु राज दरबारमा प्रवेश गर्दा अष्टवक्र जो कि 8 ठाउँमा टेढो हुनुहुन्थ्यो। सुनिन्छ उहाँको विषयमा जनक राजाको यो प्रश्नको उत्तर ठुल्ठुला विद्वानहरूले दिन नसकेपछि उहाँले यदि यस्ता विद्वान भएर पनि यहाँले यति हल गरिदिनुहुन्न मेरो जिज्ञासालाई भने यहाँहरूको विद्वता कुनै काम छैन, सबैलाई म नजर कैद राख्दछु भनेर नजर कैदमा राख्नु भएको थियो। जसले यसको सही जवाब दिन्छ, त्यो सही जवाब पाएपछि मेरो सन्तुष्टि भएपछि मात्र म राख्नु भएको थियो। विद्वानहरूले महाराजा जनकले नजरबन्दमा राख्नु। त अष्टवक्र आउनुभयो। प्रवेश गर्ने बित्तिकै राजमहलमा बसेका ठुला ठुला विद्वान कहलाउनेहरू अनि ती सभासदहरू, ती मन्त्रीगणहरू, जनक राजा जस्ता ज्ञानीको दरबारमा ज्ञानी पुरुषहरू नै बस्दछन्। ती सब ज्ञानी पुरुषहरू त्यो अष्टवक्र ऋषिलाई देखेर 8 ठाउँमा टेढो, लुलो, लङ्गडो, कुम्डो, अरे कस्तो खालको रूप थियो होला, त्यो रूपलाई देखेर कस्ता कस्ता ऋषिहरूले, कस्ता कस्ता तेज पुरुषहरूले गर्न नसकेको काम अब के यिनले गर्लान् भनेर उनको खिसी उडाए। दरबार गर्दै थिए, सबैले हाँसे उनलाई देखेर, खित्का छोडेर हाँसेछन्। कस्ता कस्ता कहाँ गए भनेर धेरै खिल्ली उडाएछन्। तब ऋषि अष्टवक्र सबैजना हाँसेको देखेर उहाँ पनि हाँस्नुभएछ। अनि उहाँ बिस्तारै बिस्तारै हाँस्दै हाँस्दै उहाँको हाँसो पनि अरूको सँगसँगै झन् बढेछ। बढ्दै बढ्दै हाँस्दै हाँस्दै जानुभयो अष्टवक्र पनि। अष्टवक्रको ठुलो खित्का आउन थाले पश्चात सबैको हाँसो शान्त भयो। अरे हामी त यिनलाई देखेर, यिनको अवस्था देखेर, मान्छेको स्वभाव कस्तो हुन्छ नि, कोही कमजोरी छ, अलि भिन्न टाइपको छ, एक्स्ट्रा छ, नर्मल छैन भने उसलाई देखेर सबैजनाले हाँसी उडाउँछन्। ऊ नर्मल छैन, हामी जस्तो छैन भने खिल्ली उडाउँदछन्। त्यो स्वभाव मानवता हुन्छ, मानवमा छ। कोही चिप्लो लडिहाल्यो भने सबभन्दा पहिले उसलाई भाँच्यो कि कमर भाँच्यो कि के भाँच्यो, त्यो भन्दा पहिले हाँस उठ्छ हामीलाई, हामी हाँस्दछौँ। यो स्वाभाविक गुण हो। अर्काको कमजोरीमा, अर्काको दुःखमा हामीलाई हाँस उठ्छ। अपङ्ग अष्टवक्रको भित्र कति ज्ञान छ, कति शक्ति छ, यसको अनुभूति त्यहाँ दरबारी विद्वानहरूले कसैले गर्न सकेका थिएनन्। जब अष्टवक्र यसरी हाँस्न थाल्नुभयो नि, सबै हाँस्न छोडिदिनु। सबजना शान्त हुनुभयो। अष्टवक्र पनि आफ्नो हाँसोलाई कन्ट्रोल गर्नुभयो गर्दै। अनि महाराजा जनक पनि आश्चर्य पर्नुभयो। महाराजा जनकले उठेर आसन ग्रहण गराउनु भयो, आसन दिनुभयो। अनि दिए पश्चात पहिले त उहाँले सोध्नुभयो, यही प्रश्न गर्नुभयो, ऋषिवर
हजुरलाई मेरो दरबारमा स्वागत छ। तर आउँदा आउँदा एउटा यस्तो अनायासै नचाहँदा कसैले चाहेर होइन होला, सबको दर्शन गरेर भयो, सबै हाँस्न थाले। त्यो हाँसो चलिरहेकै थियो, बिचमा हजुर पनि हाँस्नु भयो। म जान्न चाहन्छु यी दरबारका समस्त दरबारका सभासदहरू हाँसेको मैले बुझेँ। हजुरको यो शारीरिक अवस्था देखेर हाँसेका हुन्। उहाँहरूलाई भित्रको आत्मीय दृष्टि छैन, यो कुरा मैले बुझेको छु। तर हजुर चाहिँ के देखेर हाँस्नुभयो, के बुझेर हाँस्नुभयो, यो चाहिँ मैले बुझेको छुइनँ। त्यसैले मलाई पहिलो त यही प्रश्नको जवाब दिनुहोस्। तब ऋषि अष्टवक्रले भन्नुभयो, महाराज, म जनक जस्तो ज्ञानी, जनक जस्तो विदेही राजर्षिको दरबारमा आएको हुँ। मैले के सोचेको थिएँ भने यस्ता ज्ञानी राजर्षि जनकको दरबारमा जनक जस्तै विद्वानहरूको सभा होला भनेर सोचेको थिएँ। तर यहाँ त ठिक त्यसको विपरीत, कोही विद्वान होइन, सबै शारीरिक दृष्टि भएका, सबैको चर्म चक्षु यानी कि छालाको नजर, छाला तौल्ने, छालाको नापतोल गर्ने कसाई दृष्टि रहेछ, चर्म दृष्टि रहेछ। यहाँ सभासदहरू रहेनछन्, सबै चर्मकारहरू रहेछन्, चमारहरू रहेछन्। त्यो देखेर मलाई हाँस उठ्यो। मेरो हाँसी तपाईँ राजा जनक झसङ्गै हुनुभयो। अनि अष्टवक्रले थप्नुभयो, किन मैले यो चर्मकार, चर्म दृष्टि भएका भनेर भने भन्दा, किन मैले कसैको नाम लिए भन्दा, जसले व्यापार गर्छ, शरीरको नापतोल गर्दछ, जसले छालाको भेद राख्दछ, त्यो त एउटा चमत्कारको काम हो, विद्वानको काम होइन। विद्वानको काम त भित्रको ज्ञान हेरेर तुलना गर्ने हो, भित्रको ज्ञान, उसको समझ, उसको आत्मालाई हेर्नुपर्ने हो। तर यहाँ त सबै शारीरिक दृष्टि भएका, शरीरलाई हेरेर मूल्याङ्कन गर्ने, शरीर कालो छ भन्दैमा सबै विदेशी हुँदैन, सबै अफ्रिकी हुँदैन, सबै भारतीय हुँदैनन्। अनि गोरो छ भन्दैमा फेरि सबै अमेरिकन हुँदैनन्, फरेनर हुँदैनन्। यो शारीरिक दृष्टि होइन, यो रंग भेद, यो शारीरिक भेद, यो लिंग भेद, यो महापुरुषहरूको दृष्टिमा हुँदैन। उहाँहरू त गाईमा, हात्तीमा, ब्राह्मणमा, मानवतामा सबैभन्दा मानवभरिमा सबैभन्दा श्रेष्ठ ब्राह्मण भनेर भनिएको छ, मानिएको छ। त ब्राह्मण चाहिँ को त? जन्मले होइन, ज्ञानले, सिद्ध ज्ञानको सिद्धि गरेकाले ऊ ब्राह्मण हुन्छ। हुन त जन्मिँदै त उसलाई ब्राह्मण पद दिएको होइन। नेपालका धेरै हाम्रा थरहरू छन्, या त माध्यमद्वारा जुन स्थानमा बसेको त्यो स्थानको नामले हाम्रा थरहरू बनेका छन्, अनि कतिलाई चाहिँ दिएको पदवीले थर बनेको छ। प्रधान बाबु बाजे बराजु कुनै एकजना मन्त्री भए, त्यही भएर उनको नाममा प्रधान भयो, अनि पछि पछि छोरा गर्दै सब प्रधान हुँदै गए हैन। काजी त्यस्तै हुँदै गए, पहिले कसैले काजी बनाइएको हुँदै गए। यस्तै गरी धेरै छन् यस्ता थरहरू, या त पदद्वारा भएका, शाह पनि पद हो, ठकुर, ठाकुरी, ठकुर यो पनि पद हो, सबै पदहरू हुन्। अनि कि त्यो स्थानको नामबाट, जुन स्थानमा बसेको छ त्यो स्थानको नाम, त्यो गाउँको नामबाट त्यो बाट। त यो ब्राह्मण पनि एउटा पद हो, उपाध्याय पनि एउटा पद हो। नत्र त शास्त्रले के भनेको छ भने
जन्म जायते शूद्रः संस्कारत द्विज उच्यते वेद पठेत भवेत ब्रह्म जानाति। पदहरू हुन्। यो एसएससी पास गरेकोलाई पीएचडी लेख्न मिल्दैन, मैट्रिक पास गरेकोलाई पीएचडी लेख्दैनन्, ग्रेजुएट भनेर उसलाई भनिँदैन, बीए पास गरेकोलाई ग्रेजुएट भनिन्छ, शास्त्री भनिन्छ, आचार्य पास गरेको एमए पास गरेकोलाई आचार्य भनिन्छ, सबैलाई यो भनिँदैन। यस्तै यो पद आदि दिएर उपाध्याय भएको ब्राह्मणको पनि त्यो जन्म जायते शूद्र किन भनिएको थियो? जन्मिने बित्तिकै शूद्र भनेको के त भन्दा जन्मिने बित्तिकै ऊ शूद्र हो, सबै शूद्र भएरै जन्मेको। संस्कारले विद्याले उसलाई व्यावहारिक ज्ञानद्वारा द्विज कहलाउँदछ, संस्कार दिनुपर्दछ। संस्कार भनेको के त भन्दा एउटा ढुङ्गा हुन्छ नि, त्यो ढुङ्गा केही कामको बिना आकार विकारको हुन्छ, जस्तो पनि आकारको हुन सक्छ। त्योलाई ल्याएर त्यस ढुङ्गालाई ल्याएर पत्थरलाई ल्याएर एउटा शिल्पीकारले एउटा कलाकारले एउटा हतौडा छिनोको माध्यमद्वारा कोप्दै कोप्दै सुन्दर मूर्ति बुद्धको मूर्ति बनाउँदछ। अनि त्यो मूर्ति बनेपछि एउटा केही बिना कामको ढुङ्गा, बिना कामको ढुङ्गा, कुनै काम थिएन, त्यहाँ लडिरहेको थियो, तर त्यही ढुङ्गा आज मूर्ति जब बुद्धको मूर्ति बन्यो, कृष्णको मूर्ति बन्यो, रामको मूर्ति बन्यो, तब ऊ सबैको पूज्य भयो, उसको मूल्य हैन अमूल्य भयो र ऊ मन्दिरको सिंहासनमा राख्ने भयो। यो संस्कारले बनाउँदछ यो मूर्ति। त हामी पनि जन्म जाए संस्कार द्विजोच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानाति ब्राह्मण। ब्रह्मको चिन्नु पर्दछ, ब्रह्मलाई चिने पश्चात, ब्रह्मको विषयमा जान्नु पर्यो, जाने पश्चात ऊ ब्राह्मण मात्र होइन, ब्रह्म जानाति ब्रह्मैव भवति। ब्रह्मलाई जसले जान्दछ ऊ फेरि ब्रह्म नै कहलाउँदछ भनिन्छ। जान्नुको मतलब के हो? जानेपछि ममा म भन्ने पुरा मेटिँदो रहेछ क्या। यो परमात्मा तत्त्व भनेको यो जानेपछि म भन्ने नै मेटिँदो रहेछ। म अर्कै जान्नेवाला को हो अनि जान्ने को, जस जान्नु पर्ने को। ज्ञेय वस्तु जो छ, जान्नेवाला, जान्नु पर्ने वस्तु व्यक्ति, जसको विषयमा हामी जान्ने कोसिस गर्दछौँ, जानिसकेपछि जान्नेवाला मेटिन्छ। जसलाई जान्दै गरेको हो, जसलाई बुझ्ने गर्दैको, ऊ आफू मेटेर ऊ बनिसकेको हुन्छ। यो त्यो भमराले एउटा किरालाई ल्याएर आफ्नो एउटा घरौँदामा एउटा गुण बनाएर माटोको घर बनाएर भित्र कैद गर्छ। अनि भित्रको त्यो किराले के विचार थाहा छ? यो मलाई कैद गर्नेवाला अनि मलाई बार बार एउटा धुन सुनाउनेवाला, भुनभुन भुनभुन सुनाउनेवाला त्यो को हो? जान्ने कोसिस गर्छ क्या। उसको आवाज सुनिरहेछ र उसले जान्ने कोसिस गर्छ, उसैको ध्यान गर्छ, उसैको चिन्तन गर्छ। उसैको ध्यान र चिन्तन मननले उसले जान्ने कोसिस गरिरहेको हुन्छ। यो को होला? बार बार उसको ध्यान अनि चिन्तन गरेर उसको जान्ने जिज्ञासा हुँदै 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 जब उसले जान्दछ, ऊ अब किरा रहेर ऊ भमरा भन्छ। कृष्णले हाले कि यही त हो। ब्रह्मलाई जान्न गए पश्चात म हराइन्छ क्या, म मेटिन्छ, म भन्ने वस्तु नै रहँदैन, बस परमात्मा। यो अवस्थालाई पुगेपछि अनि अहम ब्रह्मस्मि भन्ने अवस्था आउँछ। हजुरको शिष्यले गुरुलाई सोधे, 12 वर्ष शिष्य गुरुजीको गुरु आश्रममा बसेर पढ्दा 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 अब आचार्य पदवी पाउने बेला भयो। अनि शिष्यले गुरुजीलाई सोधे, गुरुजी हजुरको अहम ब्रह्मस्मि। गुरुजीले भन्नुभयो, हजुर ब्रह्म, हजुर परमात्मा, हजुर भगवान हो भने म चाहिँ को हो नि? गुरुजीले भन्नुभयो, तिमी पनि त्यही हौ, तत्त्वमसि। तिमी पनि त त्यही हौ, उही हौ जो म, तत्त्वमसि। ब्रह्म परमात्मालाई जान्नु भनेको आफू पनि परमात्मामय बन्नु हो।
अनि हामी जान्ने हो त, म जान्ने हो त, मैले आज जुन वक्तव्य गरिरहेका छु, जसरी यो सुनाइरहेको छु कुराहरू मैले जानेर सुनाएको हो त? कदापि होइन, जान्ने कोसिस गरिरहेको छु। कुन माध्यमद्वारा हो? 24 घण्टा यो चिन्तन गरेर हो कि सुनाएरै हो कि, या त धेरै माध्यमहरू छन् जान्ने, उहाँको विषयमा बुझ्ने। सबै विषय सबै माध्यमद्वारा मैले जान्नुपर्छ भन्ने जरुरी छैन। एउटा एउटा विषय लिएर म उहाँको विषयमा, परमात्मा विषयमा जान्ने कोसिसमा छु, त्यो बाटोमा छु। जुन दिन जान्दछु त्यो दिन म आफै हराउने छु, म लीन हुनेछु। यही सबैको गति हो। सद्गुरु धनी देवचन्द्रजी महाराजको हामी वितक श्रवण गर्दैछौँ। धनी सद्गुरु देवचन्द्रजी महाराजले त्यो परमात्मालाई जान्नको लागि, उहाँलाई सम्झनको लागि सम्पूर्ण जीवन खपाइदिनु भयो। 5 वर्षको अवस्थादेखि उहाँको मनमा चिन्तन आयो, विचार आयो, म को हो, कहाँबाट आएको हुँ, कहाँ जाने हो, मेरो मालिक को हो, मेरो धाम कहाँ हो, को हो, कहाँ छ, मेरो वास्तविक घर कहाँ हो, यो जान्ने कोसिस गर्दा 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 त्यो परमात्मा तत्त्वको विषयमा जान्ने कोसिस गर्दा गर्दा 40 वर्षसम्म कहाँ जानु भएन। 40 वर्षको उमेरसम्म कहाँ कहाँ जानु भएन, कुन कुन सम्प्रदाय सिद्धान्तहरूलाई उहाँले पछ्याउनु भएन। सुन्दैछौँ नि हामी, होइन? अन्तिममा गएर 40 वर्षको उमेरमा उहाँले जब जान्नुभयो नि, जानेपछि उहाँ देवचन्द्रजी भन्नुभयो, उहाँ के भन्नुभयो? तुम स्वरूप तुम में स्वरूप, तुम ही स्वरूप के संग, भेद तुम्हारे को लखे ब्रह्मा नंद रस रंग। तुम स्वरूप, तुम में स्वरूप। परमात्मा हिराजी महाराज, हे सद्गुरु, हजुर नै साक्षात पूर्ण ब्रह्म परमात्मा स्वरूप हुनुहुन्छ। हजुर श्यामाजी हजुरमै हुनुहुन्छ। देवचन्द्र सद्गुरु धनी देवचन्द्रजी श्यामाजीको अवतार। जब श्रीराजी महाराज उहाँको हृदयमा आएर विराजमान हुनुभयो तब हराउनु भयो, अब राजी नै हुनुभयो, राजी। त्यसैले तत्कालीन सुन्दर साथीहरू धनी सद्गुरु देवचन्द्रजी महाराजको चर्चा वितकमा, उहाँले गर्नुहुने चर्चा कथामा साक्षात कृष्णको दर्शन गर्दथे। किन गर्दथे? किनकि त्यहाँ कृष्ण साक्षात हुनुहुन्थ्यो। सद्गुरु मेटिनु भयो, कृष्ण स्वरूप हुनुभयो, श्यामा स्वरूप हुनुभयो। यो महामती स्वामी श्री प्राणनाथजी पनि जब आफू मेटिनु भयो, सद्गुरुको विषयमा, सद्गुरुलाई जान्ने अवस्थामा, सद्गुरुको सान्निध्य पाउँदा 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 बार बार उहाँको विषयमा निगरानी गर्दा गर्दा, उहाँलाई पछ्याउँदा पछ्याउँदा पछ्याउँदा, उहाँको बिछोड सहन नसकेर रात दिन उहाँको ध्यानमा चिन्तनमा डुब्दा रुँदा रुँदा विरह गर्दा गर्दा आखिरी आफू सद्गुरुमय बन्नुभयो। हृदयमा आएर विराजमान हुनुभएको अर्थ के हो? आफै भमरा, जसरी सानो किराले भमराको चिन्तन गरेर भमराको स्मरण गर्दा गर्दा आफू भमरा बनेको जस्तै सद्गुरुको चिन्तन गर्दा गर्दा त्यो हंसाको जेलमा, त्यो प्रबोधपुरी भित्र सद्गुरुको चिन्तन र विरहमा डुब्दा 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 उहाँ सद्गुरु बन्नुभयो। यानि कि उहाँको हृदयमा श्यामा महारानी आउनुभयो अनि सर्वप्रथम श्यामा महारानीको रासको श्रृङ्गार गर्नुभयो। अखण्ड स्वरूप ने अस्थिर आकारे शोभा कहूँ घृणवे करिने सन्या। अनि भगवानी बाणी, बाणी गाउने वाला को? हामी भन्छौँ महामती जी की वाणी, प्राणनाथ जी की वाणी। वास्तव में प्राणनाथ जी की वाणी है। प्राणनाथ जी कौन है? श्री कृष्ण है, अक्षरातीत श्री कृष्ण, जिन्होंने आकर श्याम जी के मंदिर, श्री 5 नौतुपरी धाम अंतर्गत श्याम जी के मंदिर में धनी देवचंद्र जी सद्गुरु महाराज को साक्षात दर्शन दे करके और उन्होंने ये वाणी गाई है, सुनाई है। और वही वाणी सद्गुरु के हृदयस्थ होकर के कहने लगे। जब सद्गुरु स्वयं प्राणनाथ जी की यानी कि मेहराज जी के हृदय में आकर विराजमान हुए तब फिर वो वाणी कहने लगे। कहने वाला कौन है? तो वो साक्षात श्यामा जी है। ये रसना श्यामा जी है का। और श्याम में भेद तो देखना हमें ये इजाजत नहीं कर, भेद देखना नहीं चाहिए। जहाँ श्याम है वहाँ श्यामा जी है और जहाँ श्यामा जी है वहाँ श्याम है। राधे के बिना श्याम आधा है।
और श्याम के बिना भी रात अधूरी है। ऐसे भेद दृष्टि से हमें नहीं देखनी चाहिए। तो ये इस कारण सुन्दर साजी यो वाणी हाम्रो लागि श्यामाजी प्राणनाथजीको हृदयमा बसेर हामीले बोलिरहनु आपने त्रुठा प्राणनाथ भनिरहनु भएको छ। त यो ब्राह्मण ब्रह्मलाई जाने पश्चात ब्राह्मण हुने रहेछ। त शारीरिक दृष्टि भेदभाव यदि छ भने भेदभाव हाम्रोमा आउँछ, भेद जाति भेद आउँछ, वर्ण भेद आउँछ, रङ्ग भेदको कुरा आउँछ भने हामीले वाणीलाई जानेकै छैनौँ, वाणीलाई चिनेकै छैनौँ। वाणीलाई जानेकै छौँ त्यहाँ जनक राजाको दरबारमा भएका दरबारस्थ सभासदहरूले यो जातीय भेद देखे, उनीहरूले शारीरिक भेद देखे। अष्टवक्र जस्ता ऋषिलाई उनीहरूले हाँसीको पात्र बनाए र अन्तिममा लज्जित हुनु पर्यो। अष्टवक्र जुन कामको लागि आउनु भएको त्यो काममा लाग्नुभयो। महाराज हजुरको अब म वास्तविक हजुरको प्रश्न के हो त्यो म सुन्न चाहन्छु। तब राजाले भन्नुभयो सत्य कुन के हो? मैले सपनामा देखेको अनि जङ्गलमा भोक 7 दिनसम्म तडपिएको अनि अन्त्यमा 7औं दिनको दिन एक मुठी सातु पाएको, त्यो पनि खान नपाउँदै चक्रवात आएर भमरीले उडाएर लिएर गयो। म भोके लडेँ, म मरणसन्नमा परेँ। त्यो सत्य हो या म यहाँ राज दरबारमा बिउजिँदा राज दरबारमा थिएँ। मेरा सेवक सेविकाहरू प्रशस्त छन्, मलाई भोजनको लागि 56 व्यञ्जनहरू उपलब्ध हुन सक्छ, सुख सुविधा छ। यो सत्य हो। सत्य चाहिँ कुन हो त भनेर सोध्नुभयो। तब अष्टवक्रजीले भन्नुभयो महाराज दुईटै असत्य हो। तपाईँ 7-7 दिनको भोको प्यासो जङ्गलमा भट्किरहनु भएको थियो, तडपिरहनु भएको थियो, त्यो पनि तपाईँको त्यो पनि सत्य होइन। अहिले तपाईँ यो ठाटबाटका साथ राज सिंहासनमा भोगिरहनु भएको छ, राजकीय सुख भोगिरहनु भएको छ, राजसी भोग भोगिरहनु भएको छ, यो पनि सत्य होइन। धेरैले यो राज्य सुख भोग चाहिँ सत्य हो भनेका थिए होला सायद। कसैले त्यो चाहिँ सत्य हो, तपाईँको सत्य नभए त्यो कहाँबाट देखा परे पनि भनेका थिए। धेरै विद्वानहरू भएको ठाउँमा तर्क वितर्कले जसलाई पनि सत्य साबित गर्न सक्छन् तर्क शक्तिद्वारा। तर अष्टवक्रजी भन्नुहुन्छ न, दुईटै असत्य हो। अब राजा जनकले भन्नु फेरि सत्य के हो त? अष्टवक्रले बताए, अष्टवक्र गीतामा बताउनु भयो शाश्वत सनातन तपाईँको भित्रको जुन आत्मा छ त्यो न तपाईँ राजा हो न त्यो भोको प्यासो भिखारी हो, जङ्गलमा भट्किरहेको, कसैले एक मुठी अन्न दिए प्राण बचाउँछु भनेर तडपिरहेको, त्यो पनि सत्य होइन। न त राजा, यो पनि सत्य होइन। तपाईँ त शुद्ध सनातन शाश्वत आत्मा स्वरूप हो। तपाईँ जनक होइन, तपाईँ राजा होइन, तपाईँ केवल आत्मा हो, केवल जीवात्मा हो। तपाईले आफ्नो आत्मा तत्त्वलाई प्राप्त गर्नुपर्दछ, ज्ञान हुनुपर्दछ, म आत्मा अवस्थामा हुनुपर्दछ। अनि तपाईँ स्वस्थ, तपाईँ रोगी हो भनिदिनु भयो, तपाईँ रोगी हो, तपाईँ रोगी हुनुहुन्छ। तपाईँले जब आफ्नो अवस्थालाई प्राप्त गर्नुहुन्छ तब तपाईँ स्वस्थ कला हुनुहुन्छ। हामी मायावी जगतमा छौँ। यो दृष्टान्त हामीले यही बुझ्नुपर्दछ। मायाको जगतमा छौँ। माया मिथ्या नट ब्रह्माण्ड चौपाईमा यही शब्दहरू राखेका छन् हैन। माया हो जो हो जस्तो लाग्छ, देखिँदैन। त्यो राज सिंहासन राजपाट साट हो त्यहाँ देखिएको छ, तर भनिदिनु भयो यो होइन, यो पनि झुट हो, यो पनि असत्य हो। त्यो जङ्गलमा भोको प्यासो भएको तडपिएको त्यो पनि असत्य हो। सत्य के त? सत्य त त्यो शुद्ध सनातन चिदानन्द घन त्यो आत्मा, चिदानन्द घन आत्मा सत्य हो। त्यसको अनुभूति जब तपाईँले गर्नुहुन्छ, जब तपाईँ त्यो अवस्थामा पुग्नुहुन्छ, तपाईँ निजानन्द भन्नुहुन्छ। कृष्ण पनि लाल कि त यो मिथ्या नाटक ब्रह्माण्ड यस्तै खालको ब्रह्माण्ड छ। यहाँ हामी चाहिँ सबले नाटक गर्नुपर्छ। नाटकीय ब्रह्माण्डमा प्रवेश गरे पश्चात नाटकको पात्र त निभाउनै पर्यो नि, होइन र?
कोही हामी सबै नाटक गरिरहेका छौँ, कोही माताको रोल गरिरहेका छन्, कोही पिताको रोल गरिरहनु भएको छ, कोही दाजुको, कोही भाइको, कोही काकाको, कोही भतिजको, कोही छोरीको, कोही छोराको, कोही बुहारीको, कोही ज्वाइँको, सबै आफ्नो आफ्नो ठाउँमा एउटा एउटा रोल गरिरहेको छ क्या हो। नाटकभित्र आएपछि, नाटकको मञ्चभित्र आएपछि आफ्नो पात्रतालाई खुब न्याय दिनुपर्दछ। म जुन क्यारेक्टरलाई लिएर आएको छु, जुन क्यारेक्टरमा म चलिरहेको छु, जुन पात्रता मलाई मिलेको छ, त्यो पात्र मैले सुपरहिट गर्नुपर्दछ भनेर विचार गर्नुपर्छ। यदि पिता हो भने सुपरहिट पिता बन्न सक्नुपर्दछ, पुत्र हो भने सुपरहिट पुत्र बन्न सक्नुपर्दछ, कोसिस जारी राख्नुपर्दछ। मायाको ब्रह्माण्ड हो, झुटा हो, यहाँ नहुन पनि सक्छ, उत्कृष्ट नदिन पनि सक्छ मायाले, तर बन्ने कोसिस चाहिँ जारी गर्नुपर्दछ। सुपरहिट पिता, सुपरहिट पुत्र, सुपरहिट बुहारी, सुपरहिट छोरी, सुपरहिट छोरा। अब सुपरहिट छोरी बन्नको लागि फेरि उहाँ बिहा गरेर गइसके पश्चात पनि माइतमा आएर यो भाजुले त यस्तो गर्नुभयो, यो हुनुहुँदैन थियो है मम्मी भनेर मम्मीले उचाले सुपरहिट छोरी भइदैन। बुहारी सुपरहिट हुनको लागि सम्पूर्ण जसरी घर त्यागेर आएको छ, भौतिक घर त्यागेर आएको छ, त्यस्तै गरी सब कुछ अब यो मेरो हो भन्ने भावनाले समर्पितको भाव राखेर सेवा गर्नुपर्छ। जसरी आफ्नो पतिको सेवा, पति प्रतिको जुन लगाव छ, त्यस्तै नै पतिका परिवार प्रति अनि पतिका माता पिता प्रतिको भाव राखेर सेवा गर्ने गरियो भने त्यो सुपरहिट बुहारी कहलाउँदछ, संस्कारी बुहारी कहलाउँदछ। अनि तिनै छोरी सुपरहिट छोरी हुन्छन्, सुशीला भन्दछ। हामीले सहनशीला सुशीला पढेका छौँ। सुपरहिट छोरी हुनको लागि, सुपरहिट बुहारी भयो भने कुनै छोरी सुपरहिट छोरी पनि हुन्छ। सुपरहिट पुत्र हुनको लागि पनि त्यस्तै हो। सुपरहिट माता पिताको ख्याल राख्दै, आफ्नो परिवारको ख्याल राख्दै, आफ्नो घरको ख्याल राख्दै, सबैको इच्छालाई ख्याल राखेर सुपरहिट पुत्र बन्नुपर्छ। जुन रोल गर्दै हुनुहुन्छ त्यसमा सुपरहिट बन्ने कोसिस गर्नु। वास्तवमा यो हुन चाहिँ के हो, यहाँ न कसैको पुत्र हो, न कसैको पिता हो, न कसैको माता हो, न कसैको पुत्री हो, न कसैको बुहारी हो, न कसैको ज्वाइँ हो, कोही केही सम्बन्ध होइन, नाटक मात्र हो भनेर भित्रबाट त्यो आफ्नो मूल चाहिँ म को हो भन्ने खोजी जारी राख्नुपर्छ। यही मिथ्या नाटक ब्रह्माण्ड। यस्तो मिथ्या नाटक ब्रह्माण्ड हेर्नको लागि हामी यो जगतमा आएका छौँ। कहाँ आयौँ? पहले 11 वर्ष और 52 दिन कालमाया ब्रह्मांड में खेले मिल निज जना का। पहले 11 वर्ष और 52 दिन, 11 वर्ष 52 दिनसम्म ब्रजलीला अन्तर्गत परात्पर पूर्ण परमात्मा श्री कृष्णको रूपमा आइबक्सनु भएको छ। कसरी अनुभव, किन अनुभव, यो हामी भोलिको प्रसङ्गमा सुन्नेछौँ। अनि आएर 11 वर्ष 52 दिनसम्म कस्तो कस्तो लीला गरी बक्सनु भयो, यो पनि हामी भोलिकै प्रसङ्गमा श्रवण गर्नेछौँ। अनि यो कुन जगत थियो, कस्तो ब्रह्माण्ड थियो, त्यो कालमायाको ब्रह्माण्ड किन बनाइयो, यसको के भाव हो, यो पनि हामी भोलि श्रवण गर्नेछौँ। भन्दै भन्दै अहिलेको प्रसङ्गलाई चाहिँ यहीँ विराम गर्न चाहन्छौँ। बिचबिचमा यो प्राविधिक गडबडीको कारणले लगातार कनेक्ट सम्पर्कमा हुन सकेनौँ, त्यसको लागि क्षमा याचना पनि गर्दै अहिलेको प्रसङ्गलाई यहीँ विश्राम गर्दछु। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, स्वामी श्री लालदास जी महाराज की, श्रीमद वितक साहेब की, श्री 5 नौतनपुरी धाम की, श्री 5 महामंगलपुरी धाम की, श्री 5 पद्मावतीपुरी धाम की, श्री नौतन धाम के, श्री मेहर सागर आश्रम की। बोले सर्व सुंदर साथ की जय। प्रणाम।
पहले 11 बरस और 52 दिन काल माया ब्रह्मांड में खेले मिल निज जना। काल माया ब्रह्मांड में खेले मिल निज जना। संस्कार द्विजोच्यते वेद पठेत भवेत् विप्र ब्रह्म जानति ब्रह्म। ब्रह्म को चिन्नु पर्दछ। ब्रह्मलाई चिने पश्चात ब्रह्मको विषयमा जान्नु पर्यो। जाने पश्चात वो ब्राह्मण मात्र होइन, ब्रह्म जानति ब्रह्मैव भवति। ब्रह्मलाई जसले जान्दछ ऊ फेरि ब्रह्म नै कहलाउँदछ भनिन्छ। जान्नुको मतलब के हो? जानेपछि ममा म भन्ने पुरा मेटिँदो रहेछ के। यो परमात्मा तत्त्व भनेको यो जानेपछि म भन्ने नै मेटिँदो रहेछ। म अर्कै जान्नेवाला को हो अनि जान्ने को, जस जान्नु पर्ने को। ज्ञेय वस्तु जो छ, जान्नेवाला, जान्नु पर्ने वस्तु व्यक्ति, जसको विषयमा हामी जान्ने कोसिस गर्दछौँ, जानिसकेपछि जान्नेवाला मेटिन्छ। जसलाई जान्दै गरेको हो, जसलाई बुझ्ने गर्दैको ऊ आफू मेटेर ऊ बनिसकेको हुन्छ। यो त्यो भमराले एउटा किरालाई ल्याएर आफ्नो एउटा धरौँदामा एउटा गुण बनाएर माटोको घर बनाएर भित्र कैद गर्छ। अनि भित्रको त्यो किराले के विचार थाहा छ? यो मलाई कैद गर्नेवाला अनि मलाई बार बार एउटा धुन सुनाउनेवाला, भुन सुनाउनेवाला त्यो को जान्ने कोसिस गर्छ क्या। उसको आवाज सुनिरहेको छ र उसले जान्ने कोसिस गर्छ, उसैको ध्यान गर्छ, उसैको चिन्तन गर्छ। उसैको ध्यान र चिन्तन मननले उसले जान्ने कोसिस गरिरहेको हुन्छ। यो को होला? उसको ध्यान अनि चिन्तन गरेर उसको जान्ने जिज्ञासा हुँदै हुँदै जब उसले जान्दछ, अब किरा रहँदैन भन्छ। कृष्णले हाल केही यही त हो। ब्रह्मलाई जान्न गए पश्चात म हराइन्छ क्या, म मेटिन्छ। म भन्ने वस्तु नै रहँदैन, बस परमात्मा। यो अवस्थालाई पुगेपछि अनि अहम ब्रह्मस्मि भन्ने अवस्था आउँछ। हजुरको शिष्यले गुरुलाई सोधे। 12 वर्ष शिष्य गुरुजीको गुरु आश्रममा बसेर पढ्दा अब आचार्य पदवी पाउने बेला भयो। अनि शिष्यले गुरुजीलाई सोधे, गुरुजी हजुरको अहम ब्रह्मस्मि। गुरुजीले भन्नुभयो, हजुर ब्रह्म, हजुर परमात्मा, हजुर भगवान हो भने म चाहिँ को हो नि? गुरुजीले भन्नुभयो, तिमी पनि त्यही हो, तत्त्वमसि। तिमी पनि त त्यही हौ, उही हौ जो म हौ, तत्त्वमसि। ब्रह्म परमात्मालाई जान्नु भनेको आफू पनि परमात्मामय बन्नु हो। अनि हामी जान्ने हो त, म जान्ने हो त। मैले आज जुन वक्तव्य गरिरहेका छु, जसरी यो सुनाइरहेको छु कुराहरू, मैले जानेर सुनाएको हो त? कदापि होइन। जान्ने कोसिस गरिरहेको छु। कुन माध्यमद्वारा? 24 घण्टा यो चिन्तन गरेर हो कि सुनाएरै हो कि, या त धेरै माध्यमहरू छन् जान्ने, उहाँको विषयमा बुझ्ने। सबै विषय सबै माध्यमद्वारा मैले जान्नुपर्छ भन्ने जरुरी छैन। एउटा विषय लिएर म उहाँको विषयमा, परमात्मा विषयमा जान्ने कोसिसमा छु, त्यो बाटोमा छु। जुन दिन जान्दछु त्यो दिन म आफै हराउने छु, म लीन हुनेछु। यही सबैको गति हो। सद्गुरु धनी देवचन्द्रजी महाराजको हामी वितक श्रवण गर्दैछौँ। धनी सद्गुरु देवचन्द्रजी महाराजले त्यो परमात्मालाई जान्नको लागि, उहाँलाई सम्झनको लागि सम्पूर्ण जीवन खपाइदिनु भयो। 5 वर्षको अवस्थादेखि उहाँको मनमा चिन्तन आयो, विचार आयो, म को हो, कहाँबाट आएको हुँ, कहाँ जाने हो, मेरो मालिक को हो, मेरो धाम कहाँ हो, को हो, कहाँ छ, मेरो वास्तविक घर कहाँ हो, यो जान्ने कोसिस गर्दा त्यो परमात्मा तत्त्वको विषयमा जान्ने कोसिस गर्दा 40 वर्षसम्म कहाँ जानु भएन? 40 वर्षको उमेरसम्म कहाँ जानु भएन? कुन सम्प्रदाय सिद्धान्तहरूलाई उहाँले पछ्याउनु भएन। सुन्दैछौँ नि हामीले, होइन? अन्तिममा गएर 40 वर्षको उमेरमा उहाँले जब जान्नुभयो नि,
जानेपछि उहाँ देवचन्द्रजी भन्नुभयो, उहाँ के भन्नुभयो? तुम स्वरूप तुम में स्वरूप तुम ही स्वरूप के संग, भेद तुम्हारे को लखे ब्रह्मा नंद रस रंग। तुम स्वरूप तुम में स्वरूप। परमात्मा हेराजी महाराज से, हे सद्गुरु, हजुर नै साक्षात पूर्ण ब्रह्म परमात्मा स्वरूप हुनुहुन्छ। हजुर श्यामाजी हजुरमै हुनुहुन्छ। देवचन्द्र सद्गुरु धनी देवचन्द्र जी श्यामा जी को अवतार। जब श्रीराजी महाराज वहाँ को हृदय में आएर विराजमान हुनुभयो तब हराउनु भयो, अब राजी नै हुनुभयो, राजी। त्यसैले तत्कालीन सुन्दर साथीहरू धनी श्री सद्गुरु देवचन्द्र जी महाराज को चर्चा वितकमा उहाँले गर्नुहुने चर्चा कथामा साक्षात कृष्ण को दर्शन गर्दथे। किन गर्दथे? किनकि त्यहाँ कृष्ण साक्षात हुनुहुन्थ्यो। सद्गुरु मेटिनु भयो, कृष्ण स्वरूप हुनुभयो, श्यामा स्वरूप हुनुभयो। यो महामती स्वामी श्री प्राणनाथजी पनि जब आफू मेटिनु भयो, सद्गुरुको विषयमा सद्गुरुलाई जान्ने अवस्थामा सद्गुरु सानिध्य पाउँदा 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 बार बार उहाँको विषयमा निगरानी गर्दा गर्दा उहाँलाई पछ्याउँदा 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 उहाँको बिछोड सहन नसकेर रात दिन उहाँको ध्यानमा चिन्तनमा डुब्दा रुँदा रुँदा विरह गर्दा गर्दा आखिरी आफू सद्गुरुमय बन्नुभयो। हृदयमा आएर विराजमान हुनुभएको अर्थ के हो? आफै भमरा जसरी सानो किराले भमराको चिन्तन गरेर भमराको स्मरण गर्दा गर्दा आफू भमरा बनेको जस्तै सद्गुरुको चिन्तन गर्दा गर्दा त्यो हर्षको जेलमा त्यो प्रबोधपुरी भित्र सद्गुरुको चिन्तन र विरहमा डुब्दा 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 उहाँ सद्गुरु बन्नुभयो। यानी कि उहाँको हृदयमा श्यामा महारानी आउनुभयो अनि सर्वप्रथम श्यामा महारानीको रासको श्रृंगार बढ्नुभयो। अखण्ड स्वरूप ने अस्थिर आकारे शोभा कहूँ खण्डे करिने सन्या। अनि अवतरित भएको अनि वाणी गाउने वाला को? हामी भन्छौँ महामती जी की वाणी, प्राणनाथ जी की वाणी। वास्तव में प्राणनाथ जी की वाणी है। प्राणनाथ जी कौन है? श्री कृष्ण है, अक्षरातीत श्री कृष्ण, जिन्होंने आकर श्याम जी के मंदिर श्री 5 धाम अंतर्गत श्याम जी के मंदिर में धनी देवचंद्र जी सतगुरु महाराज को साक्षात दर्शन दे करके और उन्होंने ये वाणी गाई है, सुनाई है। और वही वाणी सतगुरु के हृदयस्थ होकर के कहने लगे। जब सतगुरु स्वयं प्राणनाथ जी की यानी कि मेहराज जी के हृदय में आकर विराजमान हुए तब फिर वो वाणी कहने लगे। कहने वाला कौन है? तो वो साक्षात श्यामा जी है। ये रसना श्यामा जी है का। और श्याम में भेद तो देखना हमें ये इजाजत नहीं, तो भेद देखना नहीं चाहिए। जहां श्याम है वहां श्यामा जी है, और जहां श्यामा जी है वहां श्याम है। राधे के बिना श्याम आधा है और श्याम के बिना भी राधे अधूरी है। इस भेद ऐसे भेद दृष्टि से हमें नहीं देखनी चाहिए। तो ये किस कारण है सुंदर साथ जी, यो वाणी हाम्रो लागि श्यामाजी प्राणनाथ जी को हृदय में बसेर हामीले बोलिरहनु आपने त्रुठा प्राणनाथ बनाइरहनु भएको छ। त यो ब्राह्मणलाई जाने पश्चात ब्राह्मण हुने रहेछ। त शारीरिक दृष्टि भेदभाव यदि छ भने भेदभाव हाम्रोमा आउँछ, भेद जाति भेद आउँछ, वर्ण भेद आउँछ, रंग भेदको कुरा आउँछ भने हामीले वाणीलाई जानेकै छैनौँ, वाणीलाई चिनेकै छैनौँ। वाणी जानेकै छौँ त्यहाँ जनक राजाको दरबारमा भएका दरबारस्थ सभासदहरूले यो जातीय भेद देखे, उनीहरूले शारीरिक भेद देखे। अष्टवक्र जस्ता ऋषिलाई उनीहरूले हाँसीको पात्र बनाए र अन्तिममा लज्जित हुनु पर्यो। अष्टवक्र जुन कामको लागि आउनु भएको त्यो काममा लाग्नु भयो। महाराज हजुरको अब म वास्तविक हजुरको प्रश्न के हो त्यो म सुन्न चाहन्छु। तब राजाले भनेको सत्य कुन के हो? मैले सपनामा देखेको अनि जंगलमा भोक भोकै 7 दिनसम्म तडपिएको
अनि अन्त्यमा 7औं दिनको दिन एक मुठी सातु पाएको, त्यो पनि खान नपाउँदै चक्रवात आएर भमरीले उडाएर लिएर गयो। म भोकै लडेँ, म मर्नसन्नमा परेँ। त्यो सत्य हो या म यहाँ राज दरबारमा बिउजिँदा राज दरबारमा थिएँ। मेरा सेवक सेविकाहरू प्रशस्त छन्, मलाई भोजनको लागि 56 व्यञ्जनहरू उपलब्ध हुन सक्छ, सुख सुविधा छ। यो सत्य हो। सत्य चाहिँ कुन हो त भनेर सोध्नु भयो। तब अष्टवक्रजीले भन्नुभयो, महाराज दुईटै असत्य हो। तपाईँ 7-7 दिनको भोको प्यासो जङ्गलमा भट्किरहनु भएको थियो, तडपिरहनु भएको थियो, त्यो पनि तपाईको त्यो पनि सत्य होइन। अहिले तपाईँ यो ठाटबाटका साथ राज सिंहासनमा भोगिरहनु भएको छ, राजकीय सुख भोगिरहनु भएको छ, राजसी भोग भोगिरहनु भएको छ, यो पनि सत्य हो। धेरैले यो राज्य सुख भोग चाहिँ सत्य हो भनेका थिए होला सायद। कसैले त्यो चाहिँ सत्य हो, तपाईँको सत्य नभए त्यो कहाँबाट देखा परे पनि भनेका थिए। धेरै विद्वानहरू भएको ठाउँमा तर्क वितर्कले जसलाई पनि सत्य साबित गर्न सक्छन् तर्क शक्तिद्वारा। तर अष्टवक्रजी भन्नुहुन्छ न, दुईटै असत्य हो। अब राजा जनकले भनेको फेरि सत्य के हो त? अष्टवक्रले बताए, अष्टवक्र गीतामा बताउनु भयो, शाश्वत सनातन तपाईको भित्रको जुन आत्मा छ त्यो न तपाईँ राजा हो न त्यो भोको प्यासो भिखारी हो, जङ्गलमा भट्किरहेको, कसैले एक मुठी अन्न दिए प्राण बचाउँछु भनेर तडपिरहेको, त्यो पनि सत्य होइन। न त राजा, यो पनि सत्य होइन। तपाईँ त शुद्ध सनातन शाश्वत आत्मा स्वरूप हो। तपाईँ जनक होइन, तपाईँ राजा होइन, तपाईँ केवल आत्मा हो, केवल जीवात्मा हो। तपाईले आफ्नो आत्मा तत्त्वलाई प्राप्त गर्नुपर्दछ, ज्ञान हुनुपर्दछ, म आत्मा अवस्थामा हुनुपर्दछ। अनि तपाईँ स्वस्थ, तपाईँ रोगी हो भनिदिनु भयो, तपाईँ रोगी हो, तपाईँ रोगी हुनुहुन्छ। तपाईले जब आफ्नो अवस्थालाई प्राप्त गर्नुहुन्छ तब तपाईँ स्वस्थ हुनुहुन्छ। हामी मायावी जगतमा छौँ। यो दृष्टान्त हामीले यही बुझ्नुपर्दछ। मायाको जगतमा छौँ। माया मिथ्या नट ब्रह्माण्ड चौपाईमा यही शब्दहरू राखिएका छन् हैन। माया हो जो हो जस्तो लाग्छ, देखिँदैन। त्यो राज सिंहासन राजपाट साट हो, त्यहाँ देखिएको छ, तर मन्दिरमा यो होइन, यो पनि झुट्ठो हो, यो पनि असत्य हो। त्यो जङ्गलमा भोको प्यासो भएको तडपिएको त्यो पनि असत्य हो। सत्य के त? सत्य त त्यो शुद्ध सनातन चिदानन्द घन त्यो आत्मा, चिदानन्द घन आत्मा सत्य हो। त्यसको अनुभूति जब तपाईँले गर्नुहुन्छ, जब तपाईँ त्यो अवस्थामा पुग्नुहुन्छ, तपाईँ निजानन्द भन्नुहुन्छ। कृष्णको नि लाल कि त यो मिथ्या नाटक ब्रह्माण्ड यस्तै खालको ब्रह्माण्ड छ। यहाँ हामी चाहिँ सबैले नाटक गर्नुपर्छ। नाटकीय ब्रह्माण्डमा प्रवेश गरेको पश्चात नाटकको पात्र त निभाउनै पर्यो नि, होइन र? कोही हामी सबै नाटक गरिरहेका छौँ। कोही माताको रोल गरिरहेका छन्, कोही पिताको रोल गरिरहनु भएको छ, कोही दाजुको, कोही भाइको, कोही काकाको, कोही भतिजको, कोही छोरीको, कोही छोराको, कोही बुहारीको, कोही ज्वाइँको। सबै आफ्नो आफ्नो ठाउँमा एउटा एउटा रोल गरिरहेको छ क्या हो। नाटकभित्र आएपछि, नाटकको मञ्चभित्र आएपछि आफ्नो पात्रतालाई खुब न्याय दिनुपर्दछ। म जुन क्यारेक्टरलाई लिएर आएको छु, जुन क्यारेक्टरमा म चलिरहेको छु, जुन पात्रता मलाई मिलेको छ, त्यो पात्र मैले सुपरहिट गर्नुपर्दछ भनेर विचार गर्नुपर्छ। यदि पिता हो भने सुपरहिट पिता बन्न सक्नुपर्दछ, पुत्र हो भने सुपरहिट पुत्र बन्न सक्नुपर्दछ। कोसिस जारी राख्नु पर्दछ। मायाको ब्रह्माण्ड हो, झुटा हो, यहाँ नहुन पनि सक्छ, उत्कृष्ट नदिन पनि सक्छ मायाले, तर बन्ने कोसिस चाहिँ जारी गर्नुपर्दछ। सुपरहिट पिता, सुपरहिट पुत्र, सुपरहिट बुहारी, सुपरहिट छोरी, सुपरहिट छोरा। अब सुपरहिट छोरी बन्नको लागि फेरि उहाँ बिहा गरेर गइसके पश्चात पनि माइतमा आएर यो भाजुले त यस्तो गर्नुभयो, हुनुहुँदैन थियो है मम्मी भनेर मम्मीले उचाले सुपरहिट छोरी भइदैन। बुहारी सुपरहिट हुनको लागि सम्पूर्ण
जसरी घर त्यागेर आएको छ, भौतिक घर त्यागेर आएको छ, त्यस्तै गरी सब कुछ अब यो मेरो हो भन्ने भावनाले समर्पितको भाव राखेर सेवा गर्नुपर्छ। जसरी आफ्नो पतिको सेवा, पति प्रतिको जुन लगाव छ, त्यस्तै नै पतिका परिवार प्रति अनि पतिका माता पिता प्रतिको भाव राखेर सेवा गर्ने गरियो भने त्यो सुप्रिम बुहारी कहलाउँदछ, संस्कारी बुहारी कहलाउँदछ। अनि तिनै छोरी सुप्रिम छोरी हुन्छन्, सुशीला हुनुहुन्छ। हामीले सहनशीला सुशीला पढेका छौँ। सुपरहिट छोरी हुनको लागि, सुपरहिट बुहारी भयो भने उनै छोरी सुपरहिट छोरी पनि हुँदछ। सुपरहिट पुत्र हुनको लागि पनि त्यस्तै हो। सुपरहिट माता पिताको ख्याल राख्दै, आफ्नो परिवारको ख्याल राख्दै, आफ्नो घरको ख्याल राख्दै, सबैको इच्छालाई ख्याल राखेर सुपरहिट पुत्र बन्नुहुन्छ। जुन रोल गर्दै हुनुहुन्छ त्यसमा सुपरहिट बन्ने कोसिस गर्छ। वास्तवमा यो हुन चाहिँ के हो, यहाँ न कसैको पुत्र हो, न कसैको पिता हो, न कसैको माता हो, न कसैको पुत्री हो, न कसैको बुहारी हो, न कसैको ज्वाइँ हो, कोही केही सम्बन्ध होइन, नाटक मात्र हो भनेर भित्रबाट त्यो आफ्नो मूल चाहिँ म को हो भन्ने खोजी जारी राख्नुपर्छ। यही मिथ्या नाटक ब्रह्माण्ड। यस्तो मिथ्या नाटक ब्रह्माण्ड हेर्नको लागि हामी यो जगतमा आएका छौँ। कहाँ आयौँ? पहले 11 वर्ष और 52 दिन कालमाया ब्रह्मांड में खेले मिल निज जन का। पहले 11 वर्ष और 11 वर्ष 52 दिनसम्म ब्रजलीला अन्तर्गत परात्पर पूर्ण परमात्मा श्री कृष्णको रूपमा आइबक्सनु भएको छ। कसरी अनुभव, किन अनुभव, यो हामी भोलिको प्रसङ्गमा सुन्नेछौँ। अनि आएर 11 वर्ष 52 दिनसम्म कस्तो कस्तो लीला गरी बक्सनु भयो, यो पनि हामी भोलिकै प्रसङ्गमा श्रवण गर्नेछौँ। अनि यो कुन जगत थियो, कस्तो ब्रह्माण्ड थियो, त्यो कालमायाको ब्रह्माण्ड किन बनाइयो, यसको के भाव हो, यो पनि हामी भोलि श्रवण गर्नेछौँ। भन्दै भन्दै अहिलेको प्रसङ्गलाई चाहिँ यहीँ विराम गर्न चाहन्छौँ। बिचबिचमा यो प्राविधिक गडबडीको कारणले लगातार कनेक्ट सम्पर्कमा हुन सकेनौँ, त्यसको लागि क्षमा याचना पनि गर्दै अहिलेको प्रसङ्गलाई यहीँ विश्राम गर्दछु। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, स्वामी श्री लालदास जी महाराज की, श्रीमद बितक साहेब की, श्री 5 नौतनपुरी धाम की, श्री 5 महामंगलपुरी धाम की, श्री 5 पद्मावतीपुरी धाम की, श्री नौतन धाम के, श्री मेहर सागर आश्रम की। बोले सर्वसुंदर साथ की जय। प्रणाम। पहले 11 बरस और 52 दिन कालमाया ब्रह्मांड में खेले मिल निज जना। कालमाया ब्रह्मांड में खेले मिल निज जना।